अनि म एक एक रुपियाँ चार चारना जमा गरेँ। आज मेरो नानीको एडमिसन रुकेको छ यो पैसाको कारणले। यो ब्याङ्कवाला कहाँ भएको? यो ब्याङ्कवालालाई त पक्रेर समातेर कुट्नु पर्यो नि। भनेपछि तपाईँ आफैमै पीडित हुनुभयो। म पीडित छु, मेरो साथमा यो गरिब जनताहरूले कसैले चिया पकाउने, कसैले छोला बेच्ने, कसैले पुच्का बेच्ने, कसैले के केला बेचेर जमा गर्ने, मान्छे कपडा बेचेर जुत्ता बेच्ने। पक्कै पनि उहाँले भने जस्तै यहाँ बचतकर्ताहरू आउनु भएको छ। All designed to guarantee the epitome of student development. Parul University, a place where infinite dreams are fulfilled. तपाईको चाहिँ कति पैसा पाउनुहुन्छ? मेरो रोशन भाइलाई थाहा छ, लगभग 3.5 हैन 3.5 लाख जति छ पेन्सन मेरो। के भयो दिदी, पैसा त अब तपाईँहरूले पैसा जमा गर्नुभएको? हामीले पैसा जमा गरेको, हामी इन्डियामा चौका बर्तनको काम गर्छौँ अनि म एक एक रुपियाँ चार चारना जमा गरेँ। आज मेरो नानीको एडमिसन रुकेको छ यो पैसाको कारणले। यो ब्याङ्कवाला कहाँ भएको? यो ब्याङ्कवालालाई त पक्रेर समातेर कुट्नु पर्यो नि। हामीले पैसा छोड्छु, यस्तो गर्न मिल्छ यहाँलाई? खै यो ब्याङ्कवाला कहाँ छ अहिले? लागेन कति पाउनुहुन्छ हजुरले? मेरो 40,000 जति हुन्छ। हजुर कहिलेदेखि बचत गर्नुभएको? मेरो एक वर्ष हुन आँट्यो नि आरतीजी, एक वर्ष जति हुन आँटेको छ। अब के गर्नुहुन्छ त? के गर्छु, हामीलाई पैसा चाहियो, हामीलाई त मलाई त सञ्जालकै छैन। अब के गर्ने यसलाई, यो टाढा यहाँ के गर्नुहुन्छ अब? यो किन यो बन्द छ नि, यसको मान्छे छैन, यो मान्छेको माथि मुद्दा हाल्नु, यसको मान्छेलाई घिचाउनु थानामा, अनि त्यो मान्छे विदेश गएको छ नि, आफै हाजिरी हुन्छ यहाँ। त्यसको बुढी छ नि, त्यसको आमा छ नि, त्यसको दाईहरू छ नि, सबै उसको सम्पत्ति। हाम्रोतिर पनि यस्तो भएको छ, आफ्नो जग्गा जमिन बेचेर मान्छेले पैसा तिरेको छ। यो आक्रोश भनेको, यो आक्रोश भनेको विराटनगर 12 रहेको प्रभु बचत सहकारी संस्थाको र अहिले यतिखेर हामी त्यहीँ प्रभु बचतकै प्राङ्गणमा रहेका छौँ। यहाँ धेरैभन्दा धेरै बचतकर्ताहरू आउनुभएको छ, झन्डै यहाँ 100 जनाभन्दा बढी चाहिँ बचतकर्ताहरू आउनुभएको छ। यसरी चाहिँ केही दिन, झन्डै चार दिनसम्म चाहिँ, 4 दिनदेखि यहाँका सञ्चालकद्वय, 2 सञ्चालकद्वय चाहिँ सम्पर्कविहीन भइसकेपछि चाहिँ अहिले हामी रिपोर्टिङको क्रममा यहाँ आइपुगेका छौँ। र यो विषयमा पनि बचतकर्ताहरूले पनि उहाँलाई चाहिँ जिल्ला प्रहरी कार्यालयमा, सिडिओ कार्यालयमा, महानगरपालिकामा उहाँले चाहिँ उजुरी दिइसक्नु भएको छ। र यसरी चाहिँ पछिल्लो समय यसरी चाहिँ सहकारीहरू एकपछि अर्को डुबिरहँदाखेरि होइन, अब चाहिँ एकदमै भितलो कानुन भयो हो कि भन्ने खालको चाहिँ एउटा देखिएको छ। र केही क्रममा हामी अरू केही बचतकर्ताहरूसँग पनि हामी कुराकानी गर्न गइरहेका छौँ। तपाईँको पैसा चाहिँ कति डुब्यो? मेरो 1,60,000। कसरी थाहा पाउनुभयो यहाँ पैसा डुबे, फरार छ भने? फरार थाहा भएन सर, लगभग शनिबारसम्म कलेक्सन गर्दै थियो, शुक्रबार पनि मैले खातामा पैसा हालेँ, रोशन भाइ आएको थियो शनिबार भन्न, लगभग 4:30 दोकान आएको थियो, दाइ यस्तो यस्तो छ, साकिल चाहिँ विदेश गइहालेको छ, बाहिर गइहाल्यो, अनि त्यो एकजना दाइ हुन्छ, त्यो चाहिँ त्यसको बालोचाको भेटिरहेको, अब हामी उता जान्छु रिपोर्ट गर्छु भनेर त्यसपछि थाहा पायो हामीहरूले। कति डुब्यो अरे पैसा तपाईँको? मेरो 1,60,000। तपाईँको कति थियो पैसा? 90,000। 90,000 थियो, अनि कहाँ गयो सञ्चालक? बाबासिलेमा हाल्नु गर्छ। अनि सञ्चालक चाहिँ कता गयो अरे? हाम्रो आयो भोलि मालुम भयो। ए भोलि मालुम भयो, त्यतिको त खाता पनि लिएर गएको छ नि त, फेरि खाता खातै लिएर कतिको त खाता लिएर गएको छ, खातै लिएर गयो, अनि दुबई पुगेर त दुबई पुगेपछि के गर्ने त्यसको सामान? दर्शकबिन, अहिले बचतकर्ताहरूको चाहिँ अहिले खास गरी चाहिँ जुन खाताहरू हुन्छ, यो यस्तो खातासहित यहाँका सञ्चालकहरू चाहिँ फरार भएको भनेर कुरो हामीलाई चाहिँ अहिले उहाँले भन्न सक्नु भएको छ। खास गरी अब यो विषयमा प्रहरीले र सम्बन्धित सरकारवाला निकायले यो विषयमा चाहिँ अनुसन्धान गर्छ भन्ने हामीलाई लागेको छ। र हामी त्यही पीडितहरूको कुराहरू बुझ्न सुन्न आइपुगेका छौँ। र हामीले विराटनगरमा धेरैभन्दा धेरै सहकारीहरू डुबेको अवस्था पनि हामीले रिपोर्टिङ गरिरहँदाखेरि केही मात्र
मात्रामा बचतकर्ताहरुको रकम भने उनीहरुले प्राप्त गरिसक्नु भएको छ भने अब यो बचतकर्ता जुन प्रभु बचतका सहकारीका चाहिँ सञ्चालकहरु चाहिँ कहाँ छन् त भन्ने विषयमा चाहिँ प्रहरीले खोजी निधि गर्नु आवश्यक देखिन्छ। मलाई सञ्चालकहरु फोटो देखाउनु त यहाँ हुनुहुन्छ। उहाँहरु दुई जना हो हजुर। के के नाम हो? यहाँ उमेश तत्मा हुनुहुन्छ, यो सकिल अन्सारी हुनुहुन्छ। उहाँहरु कहाँ जानु भयो त नि अहिले? सकिल अन्सारी चाहिँ नि दुबई भाग्नु भयो, उहाँलाई सरलाई थाहा थियो अनि अनि यो सरलाई थाहा हुँदा हुँदा अर्कै आइतबार थाहा हुँदा हामीलाई चाहिँ जानकारी गराउनु भएन। उनी उहाँले जानकारी गराएको समस्या छ भने समाधान त जरुर हुन्छ नि। आज म ब्याङ्कमा लस छु, म मेरो पार्टनरले एउटा छोडेर गयो, म लसमा छु। कमसेकम सङ्कलनकर्ता गर्ने व्यक्तिहरूलाई बसाएर आज डिभिजन कार्यालय हुन्छ कि सरकारी दरमा हुन्छ कि म घाटामा छु, मलाई सहयोग गर्नु, मलाई यो गरी सुविधा त हुन्छ नि। मान्छेले उपाय त लेख्छ कि समस्यादेखि भागेर आज हामी गरिब चेलीबेटीहरू यहाँ दुई पैसाको लागि काम गरेको विद्यार्थीहरूले आज फसाएर हाम्रो जिन्दगी नष्ट गरेर तिनीहरू कहीँको हुन्छ? जहाँ जो जहाँसुकै जुन पनि दुलोमा होस् सरकारले तिनीहरूलाई खोजेर ल्याओस्, सब यहाँ जनताको पैसा दियोस्, मरोस् काटोस्, हामीलाई मतलब छैन। तिनीहरूको पैसा चाहियो त चाहियो जसरी होस्। सुन्नु न, जस्तो तपाईँ त यसैकोमा बचत गर्नुहुन्थ्यो नि त, बचत गर्दाखेरि तिनीहरू भाग्छन् कि भन्ने खालको कुनै शङ्का कहिले कहिले लागेन? लकडाउनमा पनि तिनीहरूले बिस्तारै पैसा दिएन, कहिले लागेनन्? हप्ताभरि पनि बिस्तारै गर्दै सबको पैसा दिए, कहिले सङ्ख्या भएन कि कसैको पैसा। बचतकर्ताहरूले त तपाईँलाई ऱ्याकट्याक पार्छन्, फेरि ऱ्याकट्याक पार्छ। हाम्रो सुरक्षा त गर्नु पऱ्यो नि सरकारले, हामीले पनि कलेक्सन गरेर आखिरमा यो प्रभु सहकारीमा बुझाएको हो नि त। हामीले आफ्नो घरबाट आएको भए हामी त सबलाई बाँटिदिन्थ्यौँ नि। हामीले त आफ्नो इज्जत प्यारो हो नि त, तिनीहरूलाई आफ्नो इज्जत प्यारो थिएन, फरार भएन। हाम्रो त इज्जत प्यारो यहीँ गाउँसम्म चेली चल्दैन। योभन्दा अघिको पटक पटक यस्ता खालका सहकारीहरू डुब्दै गएका छन् होइन, अब सञ्चालकहरू चाहिँ भाग्दै जाँदाखेरि चाहिँ तपाईँले कुनै बेला तपाईँहरूको चाहिँ यस्तो हुन्छ भनेर प्रश्नहरू गर्नु होइन? प्रश्न गर्यौँ भने होइन मिस, हाम्रो जग्गा जमिन घरद्वार सब यहीँ हुनको कारण हामी कहाँ जान्छु? हामी आफ्नै हो, हामी जब लकडाउनमा साथ छोडिन तपाईँहरूको, अहिलेको सामुमा कसरी छ? अहिले त बजार पनि राम्रै चल्दैछ, सब थोक राम्रो छ, त्यस्तो गर्दिनँ हामी, त्यस्तो विश्वास गर्नु हामी गर्दिनँ। फिल्डमा पनि गएकै हो, खाता पनि खुलाएकै हो, यस्तो यस्तो भनेर हामीले चाहिँ राखेको, हामी पनि त विश्वास गर्छौँ नि। तपाईँले निवेदन दिनुभयो उता प्रहरीमा? प्रहरीमा हामी चाहिँ नि हिजो भर्खर निवेदन दिएको, आइतबार चाहिँ नि आइतबार यहाँ भनेपछि यहाँदेखि हामीले जिल्लाबाट पठाउँ, पहिले यहाँ नगरपालिका पठायो, नगरपालिका सिडिओ पठायो, सिडिओ पछि जिल्ला पठायो, जिल्लामा भन्नुभयो तिमीहरू पीडित होइन, पीडित व्यक्ति हो भन्नाले भने खाता जसले पैसा जम्मा गरेको छन् नागरिकतासहित खातासहित कति कति जम्मा भएको छ तिनीहरूको टिपाएर ल्याऊ, सिग्नेचर ल्याऊ, म यहाँ दिन्छु भनेर जब मैले उहाँ सरलाई भने, सर तपाईँले यो कमसेकम केही त एक्सन लिनु, यो अहिले भर्खर दुई तिन दिन भएको छ, कहीँ भागिहाल्यो भने या के भने तपाईँले कारवाही गर्नु, उसको परिवारमा जो छ त्यसले थुनाएर राख्नु होइन, जस्तो तपाईँको उसको जो मालिकहरूको परिवारसँग चाहिँ टचमा हुनुहुन्छ कि हुँदैन? मालिकको उमेश तत्माको कोही यहाँ छैनन् अनि सकिल अन्सारीको आमा र बुवा यहीँ हुनुहुन्छ भन्नुभयो, हामीलाई त केही थाहा छैन, हामीलाई केही जानकारी भएन। तपाईँलाई तपाईँको छोरा हुँदाखेरि तपाईँलाई जानकारी हुँदैन यो कुराको? तपाईँको छोरा तपाईँले त आमाले त कसैले पनि यही एक सिन्का पनि बताउँछ हौ, दुःखमा पीडामा हुन्छ भने त भनेपछि तपाईँ आफैमै पीडित हुनुभयो? म पीडित छु, मेरो साथमा यो गरिब जनताहरूले कसैले चिया पकाउने, कसैले छोला बेच्ने, कसैले पुच्का बेच्ने, कसैले के केला बेचेर जम्मा गर्ने, मान्छे कपडा बेचेर जुत्ता बेच्ने। पक्कै पनि उहाँले भने जस्तै यहाँ बचतकर्ताहरू आउनु भएको छ, कसैले चिया पसल, कसैले ट्रेभलिङ व्यवसाय, कसैले चाहिँ अब दैनिक कि चाहिँ अब सिटी सफारी चलाएर बचत गरेको पैसा आखिरी प्रभु बचत नाम प्रभु छ, भगवान्को नाम छ, तर आज यहाँ तपाईँले देखिसक्नु भएको छ आज राक्षसको काम गरेको अवस्था आएको छ। र पछिल्लो समय सहकारीका ठगी धन्दाहरू मौलाउँदै गएका छन्। यद्यपि बचतकर्ताहरू तपाईँ हामी पनि सचेत हुनु जरुरी छ, किनभने दैनिकी जसो सहकारीहरू डुबिरहेका छन्, हामीले कस्तो सहकारीमा पैसा जम्मा गरिरहेको छौँ त्योतिर पनि ध्यान दिनु आवश्यक देखिन्छ। हामी यो विषयमा फलोअप गरिरहनेछौँ, आगामी अङ्कमा फेरि पनि हामी यसलाई फलोअप सहित भिडियो रूपमा लिएर आउनेछौँ। यतिसम्म हामीलाई हेरेर साथ दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद दिँदै अहिलेलाई म प्रेम देवानीहरूबाट बिदा चाहेँ। हस्त, नमस्ते।